एउटा मेयरको इच्छा शक्ति हुँदा के सम्म गर्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण काठमाडौँ मेयर बालेन शाह हुन् भन्दा फरक नपर्ला। काठमाडौँमा सुधारका अनेक काम गर्दै अघि बढेका बालेनले अब काठमाडौँको यातायात क्षेत्रमा देखिने गरी सुधार गर्ने प्रक्रिया थालेका छन्। महानगरले सोचे जस्तै भयो भने अब काठमाडौँमा सार्वजनिक बसले जहाँ इच्छा लाग्यो त्यहीँ रोकेर यात्रु टिप्न पाउने छैनन्। महानगर आफैले 264 ठाउँमा बस बिसाउनी तोकेको छ, त्यहाँ मात्रै बस रोक्न पाइनेछ। अहिले पनि बसहरू रुटमै चल्छन्, तर रुट भन्नु मात्रै हो, स्थिति चाहिँ भद्रगोल नै छ। अर्थात् महानगरको योजना एकपटक रुटलाई पनि पुनर्संरचना गर्ने भन्ने छ। अहिलेसम्म मुख्य चोकहरूमा मात्र देखिने पेलिकन क्रसिङ लाइट अन्य स्थानमा पनि जडान गर्ने, वान वे सडकहरूको राम्रो व्यवस्थापन गर्ने भनेर महानगरले ट्राफिक महाशाखासँग अन्तर्क्रिया गरेको छ। महानगरले जथाभावी मोटरसाइकलको ग्यारेज सञ्चालन गर्ने, सडक पेटीमै मोटरसाइकल राखेर मर्मत गर्नेहरूलाई पनि नियन्त्रण गर्ने, सडकहरूमा डिभाइडरहरूको व्यवस्थापन गर्ने, सडकमा सङ्केत बत्तीहरू राख्ने आदि योजना महानगरको छ। यति मात्रै होइन, यदि महानगरले बनाएको योजना सफल भयो र साँच्चै काम गर्ने नै भयो भने अब दैनिक उपभोग्य वस्तु बोक्ने सवारी साधनका लागि पनि समय तोकेर मात्रै चल्न दिइनेछ। विद्यालयका बसले पनि तोकिएको समयमा मात्रै चल्नुपर्नेछ। अहिले काठमाडौँमा कतिपय ठाउँमा पार्किङ नै छैनन्, भएका पार्किङ पनि व्यवस्थित छैन। यिनमा पनि अब आमूल परिवर्तन गर्ने योजना महानगरको छ। महानगरको अहिलेको योजनामा काठमाडौँमा अटो रिक्सा, ई रिक्सा र ठेलालाई चाहिँ चल्ने अनुमति दिइने छैन। काठमाडौँका सडक पेटीबाट व्यापार हटाउने, सडक पेटीलाई ब्युटिफिकेसन गर्ने, सरसफाइमा देखिने गरी सुधार ल्याउने, महानगरभित्रका विद्यालयको गुणस्तर बढाउने आदि काममा सुधार देखा परिसकेको छ। महानगरले चालु आर्थिक वर्षका लागि दिएको ठेक्का बमोजिमको काम हुने हो भने आउँदो 1-2 वर्षभित्रमा काठमाडौँ सहर फेरिएछ है भन्न सकिने अवस्थामा पुग्दैछ। मङ्सिर 28 गतेदेखि नै प्लास्टिकका प्याक गरिएका पान मसला, गुटखा खैनी बिक्री वितरण पनि महानगरले रोक लगाइसकेको छ। कतिपय अस्तव्यस्त सडक, बजार, गल्लीमा खास सुधार देखा परिसकेको छ। तर अहिले पनि मेयर बालेन शाहले नदी किनार अतिक्रमण गरेर ठुला राजनैतिक दलको संरक्षणमा बसेका हुकुमवासीहरूलाई पनि ती क्षेत्रबाट हटाउन सकेका छैनन्।